यति बेला आठराय गाउँपालिका तेह्रथुमका युवाहरूले पालिकाभित्र रहेको प्लास्टिक जन्य फोहोर पदार्थहरू संकलन गरी व्यवस्थापन गरिरहेको छ। प्लास्टिक जन्य पदार्थले वातावरणमा ठूलो प्रदूषण गर्ने भएकाले ठाउँ ठाउँमा डस्टबिन राखी प्रयोग भइसकेका प्लास्टिक तथा फोहोरलाई नियन्त्रण गरिरहेका छन्। पालिकाभित्र रहेका सक्रिय युवाहरूले जिल्ला प्रशासन तेह्रथुममा आठराय सचेत नागरिक समाज दर्ता गरी समाजभित्र रहेका भ्रष्टाचार, अनियमितता र सामाजिक विसङ्गतिहरू विरुद्ध खबरदारी गर्ने उद्देश्यले गठन गरिएको समाजका सदस्य प्रेम कुमार तामाङले बताउनुभयो। विशेषतः यो आर्थिक क्षेत्रमा विभिन्न नागरिकहरूप्रति भनौँ न होइन गाउँ समाजमा चाहिँ विभिन्न उदण्डहरू पनि आइलागे। यो विषयहरूलाई चाहिँ स्थानीय निकाय विभिन्न चाहिँ सम्बन्धित क्षेत्रहरूले नहेरिदिए पछाडि हामीले उठाएका मुद्दा हामीले राखेका कुराहरूलाई चाहिँ नराखिदिएपछि यसको चाहिँ सुनवाई नै नगरिसके पछाडि के हो त कुन ढङ्गले जानुपर्छ त अब हामीले अब यो कुरा कहीँ कुनै क्षेत्रबाट नहेरिसके पछाडि हामीले एउटा आर्थिक सचेत नागरिक समाजको जन्म गराएका छौँ। यो आर्थिक सचेत नागरिक समाजलाई सम्भवतः सबैजनाले साथ दिनुहुन्छ होला भन्ने आशा छ। यो आर्थिक सचेत नागरिक समाजमा चाहिँ जस्तो आज भएको कार्यक्रममा सचेत युवा भाइ बहिनीहरूले आज युवामा डस्टबिन वितरण कार्यक्रम हाम्रो सचेत नागरिक समाजले गर्यो तर उहाँहरूले कार्यक्रम प्रायोजन गर्नुभयो एकदम खुसी लाग्यो। यसरी नै विभिन्न क्षेत्रमा प्रायोजन गर्ने कुरा साथसाथै विभिन्न पीडामा परेका नागरिकहरूको कुरा आठै सचेत नागरिक समाजले उठाउनेछ। विभिन्न पीडामा परेको उत्पीडन परेका व्यक्तिहरूको विषयमा यसले चाहिँ भोलि मुद्दा उठाउनेछ र भोलि आउँदा दिनहरूमा हामी जो कोहीलाई समस्या परेको खण्डमा चाहिँ आठै सचेत नागरिक समाजले हातेमालो गर्नेछ भन्न चाहन्छु। यस अभियानमा सबैले निस्वार्थ रूपमा सहयोग गर्नुपर्ने युवा नेता सुनिल कन्दङवाले बताउनुभयो। यो आठैमा भएको मूलत अब तपाईँको सिन अनसिन कुरो गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष जे जति ज्या जतिहरू भएका छन् अब हरेक तवर तब्काबाट अब यी सबै कुराहरूलाई चाहिँ नष्ट गर्दै एउटा स्वच्छ समाज अनि चाहिँ तपाईँको एउटा चाहिँ आठ्राई नै पूर्ण रूपमा रूपान्तरणको अभियानमा चाहिँ तपाईँको यो सँगसँगै अब जिल्ला होइन हाम्रो यो क्षेत्र र चाहिँ देशव्यापी रूपमा चाहिँ यसलाई लैजाने भन्ने कुरोमा त हामी एकदमै उहाँहरूको हामी उहाँलाई साथ दिइरहेका छौँ, उहाँहरू पनि हामीसितै साथ नै रहनु भएको छ। अब यहाँले थोरै गुनासो सुनियो, अब यहाँ जनप्रतिनिधिज्यूहरू चाहिँ आउनु भएन, उहाँहरूको दृष्टिकोण के हो भन्ने विषयमा चाहिँ अलिअलि चर्चा चाहिँ भयो, त्यो विषयमा पनि अब केही समय पश्चात हाम्रो कुराकानी हुनेछ। उहाँहरू पनि सकारात्मकै हुनुहुन्छ भन्ने चाहिँ मैले ठानेको छु। त्यसो हुँदाखेरि उहाँहरूको यो जुन आजको कार्यक्रमप्रति चाहिँ हामी भित्री हृदयबाट नै हाम्रो साथ सहयोग र समर्थन रहनेछ। यो सामाजिक अभियानलाई निस्वार्थ जनप्रतिनिधिले पनि साथ दिनुपर्ने स्थानीय हर्ष कुमार इङनामले बताउनुभयो। यो सचेतना कार्यक्रमले एउटा फोहोर मैला व्यवस्थापनलाई व्यवस्थित गर्नको लागि ठुलो सहयोग पुर्याएको छ। साथसाथै त्यति मात्रै नभएर हामी पनि यहाँको टोल समाजहरू आफै सशक्त भएर पनि हामी यसलाई फाल्ने व्यवस्थापन गर्नेमा हामी तल्लिन भएर लागिरहेका थियौँ। यो कार्यक्रममा त अझै ठुलो टेवा पुर्याएको पाउन सकिन्छ। त्यस कारणले देशैभरि टोल गाउँ बस्ती सबैमा चाहिँ यो किसिमको व्यवस्थापन गर्न सकेमा हामीसँग प्लास्टिक जन्य वस्तुबाट मुक्त हुन सकिन्छ र यसले गर्दा उर्वरायुक्त जमिनहरूले पनि धेरै खराब गर्ने भएको कारणले गर्दा यसले चाहिँ फालेर व्यवस्थापन गरेर निश्चित ठाउँमा जलाउने व्यवस्था गऱ्यौँ भने यसले उर्वरा शक्तिमा हामी ठुलो टेवा पुर्याउने जस्तो मैले चाहिँ अनुभव या त्यस्तो किसिमको लाग्न सक्दछ। अन्तर्गत जलवायु परिवर्तनले समाजमा पारेको असर र भावी हाम्रो जीवनयापन गर्ने कुरामा कति ठुलो चुनौती छ भन्ने कुरा यहाँ के छुवाउनु सान्दर्भिक देखेको छु मैले र भावी दिनमा के कस्ता अप्ठ्यारा छन् भन्ने हिसाबले हेर्ने हो भने जलवायु परिवर्तनले हाम्रो समाजमा अत्यन्तै ठुलो उथल पुथल ल्याएको छ। के भएको छ भनेर हामीले प्रमाणसहित भन्नुपर्दा लेखमा हुने बाली बिचतिर आएको छ, बिच हुने बाली लेखतिर गएको छ, असारमा पर्नुपर्ने पानी चैतमा पर्छ, कार्तिकमा पर्छ, धान बालीलाई पूर्ण रूपमा असर गरेको छ, कहिल्यै पनि किरा नलाग्ने बाली जस्तो कागती भयो त्यस्तो चिजमा किरा लागेर पूर्ण रूपमा नष्ट भएको छ। मकैमा हामी कहिल्यै पनि विषादी प्रयोग गर्दैनथ्यौँ तर आज मकैको बिरुवालाई नै किराले खाएर आक्रमण गरेर 10% पनि मकै फल्न छोडेको छ। एकदमै यसको असर भनेको जलवायु परिवर्तनले नै हो। अब जलवायु परिवर्तनलाई
सामान्य बनाउनका लागि अथवा जनजीवनलाई राम्रो बनाउनका लागि के गर्नुपर्छ होला भन्ने लाग्छ भने हामीले एउटा विपद व्यवस्थापन तालिम गरेको कारणले गर्दाखेरि खास जनसमुदायले जोड दिनुपर्ने चाहिँ वृक्षारोपण र यो प्लास्टिक जन्य वस्तुलाई व्यवस्थापन नै हो। त्यस कारणले गर्दा हामी प्लास्टिक जन्य पदार्थ जलाउनु हुँदैन, यसलाई चाहिँ गाड्नुपर्छ। अनि अर्ग्यानिक मल बनाउन मिल्ने चिजले हामी सडाएर खाडल खनेर अर्ग्यानिक मल बनाउनुपर्छ भन्ने कुरा हामीले बुझ्दा बुझ्दै पनि प्लास्टिकलाई हामी के गर्छौँ भने जलाइदिन्छौँ। भरिसक मैले यहाँबाट अनुरोध के गरेँ भने हामी सबैले आजकै दिनभन्दा पछाडि हाम्रा सार्वजनिक स्थलमा हामी जति पनि बस्छौँ शुक्रबार आठराई गाउँपालिका चार युवामा एक कार्यक्रम गर्दै वडा कार्यालय, स्वास्थ्य कार्यालय र बजार सरसफाइ साथै डस्टबिन पनि राखेका थिए। यस अभियानलाई सबै युवाहरू एक भई निस्वार्थ सहयोग गर्नुपर्ने समाजका अध्यक्ष तेज बहादुरिङ नामले बताउनुभयो। अहिले हाम्रो धेरै लामो प्रयासको बावजुद आठराई सचेत नागरिक समाज तीरथम हामीले चाहिँ दर्ता गरेर आएको छौँ। यो संस्थाको नाम चाहिँ आठराई सचेत नागरिक समाज तीरथम भएको छ र अब यसको उद्देश्य चाहिँ हामीले हिजैदेखि यो संस्था निर्माण गर्ने प्रक्रियामा यो या त्यो बाहनामा चाहिँ कुदिराखेका थियौँ। अब बल्ल बल्ल हामी यो संस्था चाहिँ निर्माण के अरे सफल दर्ता गर्न सफल भएका छौँ र यसको उद्देश्य भनेको चाहिँ तपाईँको यो ना चाहिँ आठराई मात्र नभएर यो तीर्थुमभरिका जनताहरू चाहिँ तपाईँको एउटा नागरिकहरूको एउटा प्लेटफर्म संस्थागत रूपमा चाहिँ एक ठाउँ रहने एउटा प्लेटफर्म बनेको छ। यो हामीले त्यसरी नै हामीले बुझेको र हामीमाथि भएका चाहिँ एउटा असमान गतिविधिहरू चाहिँ यही संस्थाको माध्यमबाट चाहिँ बाहिर ल्याउन चाहन्छौँ र हामीले चाहिँ भविष्यमा तपाईँको यहाँनिर समान ढङ्गबाट चाहिँ राज्यको जुन सेवा सुविधाहरू प्राप्त गर्नुपर्छ भन्ने हामीले चाहिँ चाहेका छौँ। यो हामीलाई शङ्का भइराखेको छ। हरेक कुराहरूमा असमान विभेदकारी ढङ्गबाट चाहिँ यहाँ कामहरू हुने गरेको भन्ने चौतर्फी हाम्रो साथीहरूको गुनासो छ। अब यो गुनासो नआउने गरेको चाहिँ एउटा वातावरण बन्नुपर्छ भन्ने चाहिँ हाम्रो संस्थाको तर्क रहन्छ र हाम्रो मागलाई सम्बन्धित निकायहरूले अत्यन्तै सभ्य ढङ्गबाट चाहिँ एउटा दिइदिनुपर्छ, सम्मान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ उद्देश्य रहेको छ। छोटो रूपमा तपाईँले यो संस्थाले चाहिँ के काम गर्छ? यो संस्थाले तपाईँको चाहिँ यहाँनिर जुन आज भएको जुन अब जुन प्लास्टिक जन्य जुन यसलाई नियन्त्रण गर्ने जस्तै अब हाम्रो चाहिँ यो तपाईँको खोला नदीहरूको एउटा जुन जलाधार क्षेत्रहरूमा चाहिँ तपाईँको सरसफाइ र यहाँनिर चाहिँ विद्यार्थीहरू चाहिँ एउटा पहिलाको भजन मण्डल चाहिँ भजन मण्डली प्रथामा अब यसलाई चाहिँ चिर्न चाहन्छौँ। यहाँनिर प्रविधि विज्ञानसँग सम्बन्धित शिक्षाको चाहिँ माग राख्छौँ हामी। हामीलाई यस्तो शिक्षाले चाहिँ आजको युग सुहाउँदो हाम्रो बालबच्चाहरू चाहिँ उत्पादन गर्न सक्दैनौँ र यो शिक्षा नीति भनेको चाहिँ उत्पादनमुखी हुनुपर्छ भन्ने कुराहरूमा हामी दबाब सिर्जना गर्छौँ र तपाईँको हाम्रा सबै संरचनाहरूमा ठेकदारी प्रथाबाट भएको लापरवाहीपूर्ण गतिविधि त्यसलाई चाहिँ अलिक चाहिँ प्रभावकारी ढङ्गले चाहिँ हामी दबाबमूलक कार्यक्रम र चाहिँ गर्छौँ। जुन एउटा अभिशापूर्ण ढङ्गबाट हेल्थचेकलाई र लापरवाहीपूर्ण ढङ्गबाट चाहिँ हाम्रो एउटा राष्ट्रिय सम्पत्ति दोहन गर्ने एक खालको जुन गतिविधि छ यसलाई चाहिँ निस्तेज र प्रभावहीन बनाउनको लागि बढी यसको चाहिँ एउटा उद्देश्य रहेको छ। त्यही काममा चाहिँ हामी बढी सहयोग हुन्छौँ। मधुर सिंह के आठराई सचेत नागरिक समाज तीर्थमको उपाध्यक्ष र हाम्रो यो अभियानको विषयमा अब 2081 कार्तिक 2 गतेबाट सुरु भयो। आठराई गाउँपालिका वार्ड नम्बर 4 यो युवा गाविस र यस सँगसँगै हाम्रो चाहिँ आठराई गाउँपालिकाभरिका 7 वार्डमा चाहिँ यो फोहोर व्यवस्थापन कार्यक्रमहरू चाहिँ सञ्चालन हुँदै हुन्छ र यो थातिर हुँदैन, यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने तयारी गरेर सुरु गरिएको हो।
संस्थाको कार्यसमितिमा अध्यक्ष तेज बहादुर इङनाम, उपाध्यक्ष अमर विसुङखे, सचिव घनश्याम ढुङ्गेल, कोषाध्यक्ष शान्ता लिम्बू लगायत 11 सदस्य रहेका छन्।